सो हे फ्रेंड्स, इट्स मी योगेश एन्ड वेलकम बैक टु माई च्यानल। साथीहरु, आजको भिडियोमा म तपाईलाई गजबको टिकटक एडिटिङ सिकाउन गइरहेको छु। जस्तो कि तपाई यो भिडियोमा हेर्न सक्नुहुनेछ, त्यसको चाहिँ ब्याकग्राउन्ड कलर पुरै ब्ल्याक कलरको छ र त्यस्तै नै ब्ल्याक कलरको भिडियो एडिटिङ तपाईलाई म आज सिकाउन गइरहेको छु। सो फ्रेंड्स, भिडियोलाई स्किप नगरिकन हेर्नु होला र भिडियो मन पर्यो भने मात्रै लाइक गर्नु होला, च्यानललाई सब्स्क्राइब पनि गर्न नबिर्सिनु होला र भिडियोलाई शेयर पनि गरिदिनु होला। सो फ्रेंड्स, टाइम नवेस्ट नगरी भिडियोलाई सुरु गरौँ। You're a superhero. वेल फ्रेंड्स, हामी आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छौँ र तपाईहरुलाई अब एउटा एप्लिकेसनको जरुरत छ जुनको नाम चाहिँ एलाइट मोसन रहेको छ। स्क्रिनमा हेर्न सक्नुहुनेछ। प्ले स्टोरबाट डाउनलोड गर्नुस् त्यसलाई, नत्र तपाईलाई म लिंक डिस्क्रिप्सनमा दिइरहेको हुन्छु, त्यसमा क्लिक गरेर डाउनलोड गर्नुस्। अब एलाइट मोसनलाई ओपन गर्नुस्। एलाइट मोसन एप्लिकेसनलाई ओपन गरिसकेपछि हजुरले के यस्तो खालको एप्लिकेसन हेर्न सक्नुहुनेछ। तपाईले यहाँ तल छ यो भन्दा प्लसको आइकन हेर्न सक्नुहुनेछ, त्यो आइकनमा क्लिक गर्नुस्। सो प्लसको आइकन क्लिक गरिसकेपछि तपाईले यहाँ आफ्नो रेसियो चुज गर्नुपर्छ। अनि टिकटकको रेसियो 9:60 नै हुन्छ। सो मैले 9:16 लाई सिलेक्ट गरेर तल क्रिएट प्रोजेक्टमा क्लिक गर्नुस्। क्रिएट प्रोजेक्टमा क्लिक गरिसकेपछि अब तपाईले आफ्नो भिडियो इम्पोर्ट गर्नुपर्ने छ यो एप्लिकेसनमा। सो प्लसको आइकन तपाई राइट ह्यान्ड साइड सबैभन्दा तलमा हेर्न सक्नुहुनेछ, त्यसमा क्लिक गर्नुस्। अब तपाईलाई के गर्नुपर्छ भन्नाले सेकेन्ड अप्सनमा तपाई क्लिक गर्नुस्। इमेज एन्ड भिडियो लेखेको छ त्यहाँ। अब आफ्नो भिडियोलाई क्लिक गर्नुस् इम्पोर्ट गरेर। सो यहाँ हेर्नुस्, यो भिडियोमा पछाडिको ब्याकग्राउन्ड चाहिँ पुरै ब्ल्याक छैन, यानी कि थोरै थोरै ब्ल्याक छ। त्यसलाई हामी अब पुरै ब्ल्याक बनाउन गइरहेको छु। यसको लागि हामीलाई के गर्नुपर्छ भन्नाले तल एउटा यानी कि तल एउटा इफेक्ट भन्ने अप्सन छ, त्यसमा क्लिक गर्नुस् र हजुरहरूलाई यहाँ एड इफेक्टमा क्लिक गर्नुपर्ने छ र त्यसपछि तपाई यहाँ अप्सन हेर्न सक्नुहुनेछ कलर एन्ड लाइट, त्यहाँ क्लिक गर्नुपर्नुस्। त्यहाँ क्लिक गर्नुस्। त्यसपछि अब तपाईहरु तल स्लाइड गर्नुस्, थोरै तल स्लाइड गरिसकेपछि रिप्लेस कलरमा क्लिक गर्नुस्। रिप्लेस कलरमा क्लिक गरिसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुनेछ कि यस्तो सेटिङहरु आयो। केही गाह्रो छैन, यहाँ तपाईलाई म सिकाउँछु। तपाई अरु सेटिङहरु केही सिलेक्ट नगर्नुस्। तपाई जस्ट एउटा रेडको अप्सन हेर्न सक्नुहुनेछ माथि, त्यसमा क्लिक गर्नुस् रेडको अप्सनमा र एउटा पेन्सिल जस्तो हेर्न सक्नुहुनेछ, त्यसमा क्लिक गर्नुस्। अब त्यो पेन्सिल चुज गरिसकेपछि यहाँ केही गोलो खालको आउँछ, यहाँ यसलाई ब्याकग्राउन्डमा लगाउनुस् यतिकै। अब ब्याकग्राउन्डमा लगाइसकेपछि अब तलको अप्सनमा फेरि क्लिक गर्नुस्, राइट गर्नुस् यसलाई। अब तलको अप्सनमा तपाईं हेर्न सक्नुहुन्छ ब्लूमा क्लिक गरेर यसलाई ब्ल्याक गरिदिनुस्। अब सो फ्रेन्ड्स, हेर्न सक्नुहुनेछ तपाईको ब्याकग्राउन्ड चाहिँ पुरै ब्ल्याक भइसकेको छ। अब त्यसपछि तपाईँ आफ्नै हिसाबले यस्तो नि मिलाउन सक्नुहुनेछ। तल यहाँ थ्रेसहोल्ड के फिदर सबै मिलाउन सक्नुहुनेछ। सो हेर्नुस्, यो पुरै भिडियो चाहिँ ब्ल्याक भयो। अब हजुरलाई म सिकाउन गइरहेको छु यो चाहिँ ब्ल्याक कसरी बनायो। अब तपाईलाई म सिकाउँछु अरु जुनसुकै कलर, यानी कि तपाईलाई म ग्रीन सिकाउँछु है, ग्रीनबाट कसरी ब्ल्याकमा बनाउने। सो ब्याक गरे मैले फेरि यहाँ हजुरलाई ग्रीन भिडियोलाई कसरी ब्ल्याकमा चेन्ज गर्ने, ग्रीन ब्याकग्राउन्डलाई म सिकाउन गइरहेको छु। प्लसमा क्लिक गरे, फेरि मैले क्रिएट प्रोजेक्टमा क्लिक गरे, प्लसमा फेरि क्लिक गरे। अब म आफ्नो भिडियोलाई यहाँ इम्पोर्ट गर्न आँटिरहेको छु। तपाई हेर्न सक्नुहुनेछ यो भिडियोको पछाडिको ब्याकग्राउन्ड चाहिँ पुरै ग्रीन कलरको छ र यसलाई ब्ल्याकमा कसरी चेन्ज गर्ने। फेरि त्यही स्टेप, इफेक्टमा क्लिक गर्नुस्, एड इफेक्टमा क्लिक गर्नुस् र कलर एन्ड लाइटमा क्लिक गर्नुस् र त्यसपछि फेरि अघिकै स्टेप तपाईले फलो गर्नुपर्ने छ। चुज कलर, यानी कि यहाँ माथि हेर्नुस् रिप्लेस कलरमा क्लिक गरेँ मैले। अब माथिको कलर चाहिँ रेडमा क्लिक गरेँ। अब यो पेन्सिलको अप्सनलाई क्लिक गरेर रेडमा चुज गर्नुपर्छ। अब तलको अप्सनमा क्लिक गरेर ब्लूलाई अब जुन पनि चुज, ब्ल्याक बनाउन सक्नुहुनेछ, पिङ्क बनाउन सक्नुहुनेछ, ग्रीन बनाउन सक्नुहुनेछ, येलो बनाउन सक्नुहुनेछ, रेड बनाउन सक्नुहुनेछ, तपाईको मर्जी, यानी कि जसरी पनि बनाउन सक्नुहुनेछ तपाई। सो फ्रेन्ड्स, आजको भिडियोलाई यति नै। भिडियो मन पर्यो भने प्लिज भिडियोलाई एक लाइक गर्नुस्, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुस् र नोटिफिकेसन बेललाई अल गरिदिनुस्, किनभने यस्तै नै एडिटिङसँग रिलेटेड भिडियो म तपाईहरुको लागि बारम्बार लिएर आउने नै छु। सो फ्रेन्ड्स, आजको लागि यति नै। थ्यांक यू, गुड बाई।